यो सुन प्रबन्धनसँग सम्बन्धित घटना के हो त भन्दाखेरि एकजना वाङ भन्ने मान्छे चाइनिज मान्छे जुन 10-15 वर्षदेखि नेपाली बस्छन् उनी नेपाली पनि बोल्छन् र उनीसँग मेरो चिन्जानी 10-15 वर्षदेखि करिब जीवित छ भएकै छ उनी यो यहाँ पन्दाङ पनि आश्रम त्यसपछि रोल्पा विभिन्न ठाउँमा हिँडे पनि छन् उनी फलफुल व्यापारी हुन् मसँग टेलिफोन वार्ता पनि भएन मसँग भेटेर उनले चाहिँ हाम्रो फलफुल र उनको एकजना साथीले त्यो सुन को कुरी गर्न सुनको स पनि उचारण गर्न र चुरुट इलेक्ट्रिक चुरुट भेपको सामान आछ भन्सारमा छुट्याइन मात्र गर्नु मैले के भने कि इलिगल सामान हो र भने लिगल होइन लिगल हो भने के प्रब्लम हो त्यस कारणले मैले भन्सारका साथीहरूसित कुराकानी गरेर यो लिगल सामान हो भने अनि समस्या के पऱ्यो कानुन अनुसार काम गर्नु होला अथवा के गर्नुपर्छ रोक्नु पर्ने रोक्नु छोड्नु पर्ने छोड्नु ढिलाम गर्नु पर्ने ढिलाम गर्ने जे गर्नुपर्ने कानुनअनुसार गर्नु भनेको यही यति हो वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अब बाहिर मिडियामा आएको चाहिँ के छ भन्दाखेरि अनि यो टेलिफोन म मेरो त टेलिफोन भएको होइन अनि छोराले टेलिफोन गरेको हो भने पनि मैले भने यो टेलिफोनको सुनसित हाम्रो सहकारी छैन किनभने स पनि छैन उदाहरण स सुनको स पनि छैन अनि त्यसो हो भने टेलिफोन केही प्रहरी अधिवेशन भयो भेटिन्छ फेरि तपाईँलाई अचम्म लाग्ला भेटेको भन्नाले म तपाईँलाई थाहा छ म 10-15 वर्षसम्म यो सरकार कुनै एकमा सरकारी पदमा छु त्यहाँ म सचिन्छ हुन्छ पनि अनि म विगतमा जेलमा परेको बेलामा जेलमै भएका एकजना साथी थिए उनी अधिकृत उनले चाहिँ कुरा गरिरहेको अनि कुरा भइरहेको थियो हाम्रो अनि मैले भने भनेको यो बिगाल भने छोड्नुपर्ने भए छोड्नु नछोड्नुपर्ने भए नछोड्ने अथवा ज्ञान गर्नु ल्याम गर्नु जे गर्नु पनि काम मात्रै भनेको यसरी आधार बनाएर बाहिर न्युजहरू आउनु भयो अब यसमा मैले वक्तव्य दिँदाखेरि मेरो वक्तव्यमा अलि राजनैतिक प्रलय भयो कि भन्ने पनि उल्लेखेको छु मेरो उल्लेखको निशाना चाहिँ वास्तवमा कुनै शक्तिप्रति लक्षित छैन किनभने यो सुन प्रदर्शन त आइराखेको छ कहिले 100 किलो कहिले 200 किलो कहिले 50 किलो यस्ता आइरहन्छन् अनि यो चाहिँ वास्तवमा यो प्रकरणमा एउटा दलले होइन यो चाहिँ यो सुनमा सत्ता पक्ष मान्छेहरू सम्झाउँछन् भन्ने पनि हुनुपर्छ भने आशंका व्यक्त गरेको उसले पनि भने त केटानी गरेर त भन्ने उठाएकै छ जालिनामा प्रमुख उठाएको छ हाम्रो प्रधानमन्त्रीलाई त्यसपछि गृहमन्त्रीलाई अर्थमन्त्रीलाई मलाई म त राजीनामा दिनुपर्ने मान्छे होइन तर अरू जोडेकै छ त्यस कारण यो जोड्नुपर्ने कुनै विषय वस्तु जस्तो लाग्दैन तर बेकारमा किन जोडिया छ भन्ने कुरा म आफै पनि अचम्म छु मैले अहिले यति तथ्य यही हो